Virus. हजुर सर क्लियर छ सर अगाडि बढ्न सक्नुहुन्छ थ्याङ्क यू सो मच सर धन्यवाद हजुरको धेरै धेरै धन्यवाद आज हामी जुम मिटिङ हजुरको साथमा गर्न पाएको किनभनेको सायद हामी कतारमा छौँ हजुर साउदीमा हुनुहुन्छ बट राइट यो हो रिएक्सन सिस्टम भनेको वर्ल्ड वाइडको कारण आज तपाईँ एक साथमा भेट्न पाएको मेरो आवाज क्लियर छ सर हजुर सर एकदम क्लियर छ अगाडि बढ्न सक्नुहुन्छ थ्याङ्क यू सो मच सर तो आज म हजुरहरूको एउटा कुरा गर्न चाहन्छु कि सायद तपाईँ हामी लाग्ला होला यस्तै कि आज कहाँको बाटा साथी भेटिन्छ साथमा यस्तै लागे नै आज भन्दा केही दिन पहिने लाग्दै थिएन कि सायद हामी और तपाईँ एक साथमा भेट्न पाउँछौँ लेकिन तपाईँ हामी खुशनसीब हो डिएक्सन क्षेत्र पायो डिएक्सन क्षेत्र पाएर एक अर्को साथी और साथ मिल्न पायो भनेको सबभन्दा बहुत ठुलो कुरा हो त्यही भएर थ्याङ्क डिएक्सन थ्याङ्क्स फाउन्डर दातुक डाक्टर लिम्सुजी उहाँको कारण डिएक्सन स्टार्ट भयो उहाँको कारण डिएक्सन दुनियाँमा जान निर्माण भयो भनेर आज हाम्रो टपिक यही रहेछ पावर अफ डिएक्सन भनेर धेरै साथीहरू डिएक्सन नबुझेको कारण डिएक्सनलाई ब्लेम गर्नुहुन्छ डिएक्सनमा अनसक्सेस बन्नुहुन्छ डिएक्सन को बहुत कुरा नेगेटिभ सोच्नुहुन्छ डिएक्सनमा न अगाडि बढ्दै अरू लिडर बढिरहेछ भने पनि उसको हेरेर निन्दा गर्ने यो सारा चीज नगर्ने हामी आज त्यसैको टपिक मेरो छ तो मेरो नाम फर्स्ट अफ अल किरण हो म कपिलवस्तु नेपालबाट हजुरहरूको बीचमा उपस्थित आज दोहा कतारबाट म यहाँ आउने एउटै मेरो रिजन थियो कि सबैको जीवनमा एउटा ठुलो इन्कम हुनु पर्यो प्लस घरद्वार राम्रो हुनु पर्यो सबै चाहन्छन् कि म फैसिलिटी तरिकाले जिन्दगी जियोस् भनेर म पनि एउटा सोच बनाएर आएको थियो विदेशतिर मेरो सपना थियो मेरो सपना यति ठुलो थियो कि सायद सपना पूरा गर्नको लागि बहुत कुछ जरुरत हुन्थ्यो लेकिन सायद मसँग त्यतिखेर केही पनि थिएन लेकिन सचमुच भनिन्छ नै हातको लकीर कहिले बदल्दैन भाग कहिले बन्दैन बट मेहनत गर्ने कर्तव्य गर्ने जिन्दगी बदलिन्छ यो मलाई थाहा भयो त्यही भएर मैले यो कार्य गर्न दोहा कतार आयो दोहा कतारमा आउने मेरो सपना जो थियो मलाई लाग्थ्यो यस्तो कि पुरा हुन्छ किनभनेको धेरै साथीहरूको धेरै छोराछोरी विदेशमा गएको पैसा कमाएर राम्रो आएको म पनि सोचे त्यही सपना बनाएर विदेश आयो म पनि पैसा राम्रो कमाउँछु राम्रो सिस्टम पाउँछु यस्तै सोचेर आएको थियो लेकिन सचमुच विदेश नाम हुन्छ काम विदेश जस्तै हुँदैन त्यही भएर तपाईँ हामी आज टेक केयर भएर डिएक्सन गरौँ डिएक्सन जिन्दगी बदलिन्छ तो मेरो अफलाइन हुनुहुन्छ स्टार रुबी महपाल सर उहाँ नेपालमा हुनुहुन्छ मेरो ग्रेड गुरु हुनुहुन्छ त्रिबल डायमन्ड मिस्टर सरोज कुमार नेटुवा आज उहाँ नेपालमा हुनुहुन्छ सधैँ उहाँले एउटै कुरा भन्नुहुन्छ डिएक्सन अनसक्सेस भनेको कहिले लेखेको छैन सक्सेस भनेर लेखेको छ सबैको नाममा बट राइट के हो जो सक्सेस अपनाएर काम गर्न चाहन्छ कि म सक्सेस पक्कै बन्न सक्छु जिन्दगीमा सक्सेस बन्न सक्छ लेकिन बट यो सोच्छ हुन्छ कि हुन्न जिन्दगीमा कहिले पनि हुनेवाला छैन उसँग
हुन्छ हुन्न भनेर, हुन्छ कि हुन्छ भनेर मान्छेको कहिले पनि जीवनमा हुन सक्छ। त्यही भएर तपाईँ हामी जहाँ पनि छौँ, जुन ठाउँमा पनि छौँ, त्यो ठाउँलाई नसोचो कि म यहाँबाट गर्नै सक्दिनँ डिएक्सन। म धेरै साथीहरूको मुखबाट सुनेको, म त बहुत टाढा बस्छु अफिसमा जानको लागि, बहुत टाढा हुन्छौ, म मान्छु टाढा हुन्छ। 7 समुद्र पार गरेर आउनु भएछ, के टाढा छैन? सानो छ यही पुग्ने, नेपालमा कुदेर पुग्ने हो। तपाईँ टाढा यति टाढा छोडेर आउनु भयो, नेपाल छोडेर अलिक टाढा जानको लागि सक्नुहुन्न, राइट? यही छ बहानाबाजी, एक्सक्युज सुनाउने, एक्सक्युज सुनाउने, एक्सक्युज सुनाउने। जिन्दगीमा कहिले पनि कोही सक्सेस भएको छैन। बिल गेट्सले सुनाउनु हुन्थ्यो भने आज बिल गेट्स हुनुहुने थिएन, अब्दुल कलामले सुनाउनु हुन्थ्यो भने आज अब्दुल कलामले हुनुहुन्थेन, आज थलबा स्टाइलले सुनाउनु हुन्थ्यो भने आज थलबा स्टाइल हुनुहुन्थेन। बट राइट के थियो? सपना उहाँको एकदम विकलाङ थियो, सपना उहाँको विकलाङ थियो। म गर्छु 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 भनेर लड्नु भयो, त्यही भएर सपना पुरा। तो म हजुरहरूको माझमा म केही पनि भन्न चाहदिनँ, बट रियालिटी देखाउन चाहन्छु। रियालिटी भनेको तपाईले डिएक्सन गर्दै कहाँ कहाँ नै प्रब्लम आउँछ। धेरैजना साथीहरू सोच्छन् कि म डिएक्सन गर्छु, यसमा के छ के छैन भनेर आफै पर्खनुहुन्न, दोस्रोलाई पर्खाउनुहुन्छ, दोस्रोलाई पर्खाउनुहुन्छ भनेर। कसलाई? आफ्नो डिस्ट्रिब्युटरहरूलाई भन्छ यसले गरेपछि त म भर्खरै यसले गर्नेपछि त म तुरन्तै डायमन्ड बन्छु। यदि 6 जनालाई जोइन गरिदियो, 6 जना एकैचोटि गर्थ्यो भने म त डायमन्ड हुन्छु। मान्छु म तपाईँ डायमन्ड हुन्थ्यो, लेकिन डायमन्डको क्वालिटी हुँदैन भने डायमन्ड भएर के फाइदा हुन्छ? डिएक्सनले ब्लेम गर्न, निन्दा गर्न कि मैले डायमन्ड बन्यो, मैले रुबी बन्यो, मैले क्राउन इन्भेस्टर बन्यो, मैले क्राउन डायमन्ड बन्यो भनेर मात्र चिनाउने? पावर तपाईँको मुखको जुबानले चिनाउँछ, तपाईँको शक्ति, तपाईँको अनुहार, तपाईँको भविष्य, तपाईँको जीवन, तपाईँको पावर तपाईँको मुखले तपाईँको बोली सुनाउँछ। त्यही भएर तपाईँको पावर जुन दिन तपाईँले सम्झनुहुन्छ नि कि मेरो पावर मसँग छ, तपाईँ क्राउन इन्भेस्टर होइन दुनियाँको इन्भेस्टर बन्न सक्नुहुन्छ, दुनियाँको इन्भेस्टर बन्न सक्नुहुन्छ। त्यही भएर धेरै साथीहरूको प्रब्लम कहानी आउँछ डिएक्सन गर्दैमा, डिएक्सन का प्रोडक्ट के बारे में ना सीखने, डिएक्सन का प्रोफाइल के बारे में ना सीखने, डिएक्सन का प्लान के बारे में ना सीखने। तो म अनुभव मात्रै, मतलब स्लाइड शो गर्दैन म। तपाईहरु भन्नुहुन्थ्यो कि ए लेखे होला, कसैसँग देखेर लेखे होला, यसले कसैले डुप्लिकेट गरे होला, यसले यो भन्दैखेरि तपाईँ नभन्न सक्नुहोस् भइदियो भने म त्यस्तै बनेर आएको छु तपाईहरुसँग। किन भनेको रियालिटी भनेको तपाईको कन्फिडेन्स, तपाईको माइन्डसेट, तपाईको जुनून, तपाईको शक्ति, तपाईको पावर जिन्दगी तपाईको सफल बनाउन सक्छ। तपाई अहिले पनि पावरमेन्ट, तपाई शक्ति भएको छैन भने तपाई कुनै पनि क्षेत्रमा मेहनत गर्नुस्, आउने दिनमा सफल हुनको लागि तपाईले गाह्रो हुन्छ, कसैले गाह्रो हुँदैन। तपाईको शक्ति जुन दिन तपाईले चिनाउन सक्छ, तपाई सफल बन्नेमा कोही पनि रोक्नेवाला छैन। त म के भन्न चाहन्छु, डिएक्सन कम्पनी 1983 मा तपाई हामीले थाहा छ होला, डाक्टर लिम सिपजिन, उहाँको नाम डाक्टर लिम सिपजिन मात्रै जतै दिखेर उहाँले के गर्नुभयो, जब यो रातो च्याउको उहाँ मन पराउनु भयो। रातो च्याउको हामी नेपालीमा रातो च्याउ भन्छौँ, हिन्दीमा ज्ञानरमा भन्छन्, इंग्लिशमा लिन्जी भन्छन्। उहाँको लिन्जी बहुत मन पर्यो क्योंकि ठुलो ठुलो राजाहरू युज गर्छन्। त उहाँले के सोच्नु भयो कि यो किन ठुलो ठुलो मान्छे मात्र युज गर्छ, सानोहरू किन युज गर्दैन, उहाँहरूको त्यति पावर छैन। बट यसमा रिसर्च गर्नुभयो उहाँले कि के छ यसमा कि सानो मान्छेहरू युज गर्न सक्नुहुन्न। बट राइट ये थियो कि गरीबी मान्छेको सोच के थियो, म गरीब हो, त्यही भएर सानो ठुलो चीज किन्न खानको लागि गाह्रो हुन्छ, राम्रो चीज किन्न खानको लागि गाह्रो हुन्छ। नराम्रो चीज जति पनि महँगो होस् किन्ने खान गाह्रो हुँदैन। त्यही भएर उहाँ के सोच्नु भयो कि उहाँहरूको सोचमा परिवर्तन गरिदिन्छु, सोचमा परिवर्तन गरिदिन्छु। म दुनिया परिवर्तन गर्न भन्दा पहिला म सोच परिवर्तन गर्छु। अब सोच परिवर्तन कसरी गर्नुभयो, 1983 मा डिएक्सन को माथि रिसर्च गर्नुभयो। रातो च्याउ यति दिलचस्पी हुनुभयो उहाँले कि यो रातो च्याउ मान्छेको शरीरमा गएर के काम गर्न सक्छ, पोजिटिभ ल्याउन सक्छ। त उहाँले के देख्नुभयो कि राम्रो खाना खाँदै मान्छे पोजिटिभ हुन्छ, गलत खाने मान्छे गलतै बन्छ, नेगेटिभ सोच बन्छ। आज भोलि त थाहा छ होला, म अगाडि भन्दै जान्छु। त के भयो कि उहाँले जब रिसर्च गर्दै के पाउनु भयो
कि मान्छेहरू आज भोलिकै खानपिनमा धेरै गलतहरू खाइरहेछन् भनेर के भन्यो 80% क्षारीय 20% अम्लीय भनेर खाँदै हुनुहुन्छ आज भोलि। चिकन मटन ज्यादा मात्रामा छ, साग सब्जीको मात्रा कम्ती छ। बट राइट यही हो कि उहाँको हार्डवर्क बडी बन्दैछ, बडीमा जति केमिकल जान्छ जति उहाँको नेगेटिभ माइन्ड आउँछ, जति नेगेटिभ माइन्ड आउँछ। त उहाँले के सोच्नु भयो कि मान्छेहरू नेगेटिभ कसरी सोच्छन्, किन अर्को बदलामी गरेछ, अर्कोबाट तोडिरहेछन्, अर्कोबाट लडेर यस्तै बाहिर बिखरिरहेछन् सोच्नु भयो उहाँले। सोचेर के गर्नुभयो डिएक्सनका प्रोडक्टका माथि रिसर्च, ज्ञानोधर्मको परिषद। तो ज्ञानोधर्म भनेर नाम पाउनु जब भयो त उहाँले नामको के भरो हामीले भन्छौँ नि कि कुनै अर्थको कोही एन्सर हुन्छ, एन्सरको क्वेसन हुन्छ, क्वेसनको एन्सर हुन्छ। त उहाँले क्वेसनका एन्सर खोज्नु भयो कि ज्ञानोधर्म भनेको के हो। तो ज्ञानोधर्म भनेको छाला और चम्किलो, छाला और चम्किलो। अब मान्छेको छालामा गएर यदि भिटामिन तत्त्वहरू हाल्छ त यो छालाको चमक बनाउँछ, पोजिटिभ माइन्ड ल्याउँछ। त्यही भएर उहाँले के गर्नुभयो डिएक्सनका प्रति 1993 मा स्टार्ट रिसर्च गर्न स्टार्ट गर्नुभयो। 1983 बाट 10 वर्ष उहाँले यसको खोजमा लाग्नु। बडी स्वास्थ्य परिवर्तन ल्याउँछु, मान्छेको माइन्ड पोजिटिभ परिवर्तन ल्याउँछु, मान्छेको सोचमा एकमा मिलाइदिन्छु, मान्छेको तोड्ने काम म जोड्ने में मात्रै लगाइदिन्छु। एक्सक्युज मी सर, हजुरको टाउको अलिकति काटिएको छ, अलिक तल गर्नु होला है, पछाडि। ल ओके सर, बस ओके सर, थ्याङ्क यू सर, अगाडि बढ्नु होला। थ्याङ्क यू। तो राइट हामी नै के छ, तपाईँ हामी आज यदि डिएक्सन को क्षेत्रमा छौँ तो डिएक्सन को हर एक चीज हमको ज्ञान अचिभ गर्न जरुरी हुन्छ। अब जरुरी किन हुन्छ, अब अरू साथीहरू के सोच्छन्, व्हाट इज डिएक्सन बिजनेस, तपाईँ के भन्नुहुन्छ, डिएक्सन बिजनेस पैसा दिने मात्रै हो, डिएक्सन बिजनेस स्वास्थ्य दिने मात्रै हो, डिएक्सन बिजनेस मात्रै फ्रिडम दिने मात्रै हो, डिएक्सन बिजनेस मात्रै खुसिया दिने हो। यो सबै चीज भन्दा राम्रो डिएक्सन मान्छेको परिवर्तन गर्ने ठाउँ दिन्छ, परिवर्तन गर्ने ठाउँ, आफूमा परिवर्तन हुने ठाउँ। कपडा लगाउने थाहा हुँदैन मान्छेको आज भोलि, कस्तो कस्तो कपडा लगाउँछन्, फटाहाहरू कपडा लगाउँछन्, फ्यासन देखाउँछन्। डिएक्सनले परिवर्तन ल्यायो कि ल्याएन? म पनि त्यस्तै थियो, एउटा म पनि यस्तै मान्छे थियो कि मतलब है कि फटाहा कपडा लगाउने, अरूलाई देखाउने के भन्ने, म त हिरो हो, म त दुनियाँका हिरो भन्दै थियो त्यतिखेर। तो दुनियाँले के सोध्थ्यो, हिरो होइन, घरमा खाने पैसा छैन, दुनियाँले हिरो बन्न चलेको, त्यस्तै सोच बनाउनु। त्यही भएर मैले के देख्यो, डिएक्सनमा कपडा लगाउन सिकाउँछ, डिएक्सनमा कपडा लगाउन सिकाउँछ। तपाईँ सोच्नु होला जो मान्छे आज यहाँ डिएक्सन दिल्दै गर्दै हुनुहुन्छ, सायद यो मिटिङमा हुनुहुन्छ त ध्यान दिएर सुन्नु होला। आज मेरो पोइन्ट हुन्छ आधा घण्टा समथिङ माथि जान्छ, आधा घण्टा भन्दा, लेकिन तपाईहरु आज क्लियर हुनुहुन्छ, सचमुच डिएक्सन माथि हामी लाग्नै पर्छ, जरुरी हुन्छ। न त भोलिको दिन के हुन्छ, गर्दै गर्दै छड्नु हुन्छ, भोलि दुनियाँलाई छडाउनुहुन्छ। भाइ डिएक्सन राम्रो छैन भन्नुहुन्छ, डिएक्सन राम्रो छैन भन्नुहुन्छ, राइट। तो डिएक्सन मात्र 4 चीज दिँदैन, मात्र डिएक्सन अरे लाख चीज दिन्छ। लाख भन्दा सबभन्दा राम्रो चीज के हो दिने सिस्टममा, मान्छेको सोच परिवर्तन। फ्रिडम लाइफ तो कोही पनि मान्छे पैसा धेरै कमाउँछ, पैसा कमाएर राख्छ घरमा धेरै, करोडौं दौलत राख्यो तो थोरै दिन फ्रिडम दिन सक्छ, तपाईको खुसी भनेको यदि मानौ उसको घरमा बच्चाहरु पैदा हुन्छ, उसको घरमा अलिकति बिहे हुन्छ, खुसी हुन्छ। बट राइट त्यो रियलिटी खुसी के हो, मान्छे पोजिटिभले यदि खुसी भइदियो भने रियल खुसी त्यही हो। त्यही भएर डिएक्सन 1990 मा 3 भएको, 1993 मा मलेसियामा स्टेबिलिटी भएको, को स्टार्ट गर्नुभयो, फाउन्डर डाक्टर लिमसिक, उहाँको नाम डाक्टर लिमसिक। तो उहाँले जब स्टार्ट गर्नुभयो तो उहाँले के सोच बनाउनु भयो कि मेरो कम्पनी, उहाँले यो सोच्नु भएन चल्छ कि चल्दैन, सोच्नु भएन चल्छ कि चल्दैन, चल्छ भनेर मात्रै सोच्नु भयो। दुनियाँले के वाले भन्यो, यस्तो कम्पनी किन खोल्छौ, बर्बाद गर्ने ठाउँ हो यो, सबैभन्दा लाग्न भन्दा राम्रो पिएचडी को स्ट्रगल गर्नु भएछ, राम्रो नोकरी मिल्छ, त्यही नोकरी गर्नुस् बरु,
उहाँले के सोच बनाउनु भयो, जो पनि होस् म यही गर्छु, जो पनि होस् म यही गर्छु, दुनिया के पनि मलाई भन, मलाई फरक पर्दैन, म आफै सोच बनाएर आफै काम गर्छु भनेर निर्णय लिनुभयो। तब जब मैसेज दिनुभयो म स्वास्थ्यको एउटा प्रोग्राम राख्छु, स्वास्थ्यको प्रोग्राम, पैसा दिने प्रोग्राम हैन, स्वास्थ्यको प्रोग्राममा राख्छु। जब स्वास्थ्यको प्रोग्राममा राख्नु भयो त 300 मान्छे भेड लगाएर मिटिङ सुन्नको लागि आउनु भयो, मिटिङ सुन्नको लागि आउनु। तो जब 300 मान्छे आउनु भयो, मिटिङ सुन्दै सुन्दै के भयो, यहाँ मिटिङ सुन्दै सुन्दै मतलब है कि 300 जना मान्छेमा 299 मान्छे 299 जना के गर्नुभयो, पागल भनेर उहाँबाट जानु। यो त पागल भएको, बौला भएको। यस्तै कम्पनी खोलेर काम गराउन सक्छ, यस्तै कम्पनी दुनियामा लान सक्छ, यस्तै कम्पनी दुनियादारी भन्यो उहाँले, उल्टा सिधा के भन्यो। लेकिन उहाँको एउटै बिलिभ थियो कि नो को एन्सर थिएन उहाँसँग, नो को एन्सर थिएन उहाँसँग, बट यस यस मात्रै थियो। एकजना निक्लेर उहाँबाट के जवाब दिनुभयो, म तपाईसँग खडा छु, तपाई अगाडि बढ्नु, तपाई अगाडि बढ्नुस्। त जब 93 मा कम्पनी स्टेबिलिटी भएको, 95 मा हेडक्वार्टर खोलिदिनु। सोच्नुस् 2 वर्षको अन्तरालमा हेडक्वार्टर कहाँ खुलेको थियो, मलेसिया थाइल्यान्डमा। 95 मा हेडक्वार्टर खोल्न कोही सानोतिनो कुरा हो? तपाई गएर हेर्नुस् त मलेसियामा कति ठुलो हेडक्वार्टर कम्पनी छ। हेडक्वार्टर दुनियाको कोही पनि कम्पनी हुन्छ, हेडक्वार्टर कम्पनी पाउने तपाईको दिँदैन नाम कि यहाँ छ हेडक्वार्टर। लेकिन डिएक्सनले दुनियाको प्रमाण दियो। 1995 मा हेडक्वार्टर खोल्न सफल भएको डिएक्सन कम्पनी थाइल्यान्डमा, जहाँ मान्छे टुर गर्न जान्छ त्यहीमा आफ्नो थाइल्यान्डको अफिस खोल्न सफल हुनुभयो, आफ्नो हेडक्वार्टर। अब तपाई सोच्नुस् 2 वर्षको अन्तरालमा बहुत ठुलो हेडक्वार्टर, सानो हेडक्वार्टर छैन। गएर हेर्नुमा त गएको छैन, भिडियोमा हेरिरहेछु त भइदियो नि। त्यत्रो ठुलो बिल्डिङ बनाउनको लागि बहुत पैसा लाग्छ, बहुत पैसा लाग्छ। हामी तपाई सोच्ने सपना कल्पना गर्नै गर्दैन सक्दैन। त्यति ठुलो बिल्डिङ बनाउन सक्छ, त्यति ठुलो इन्भेस्टमेन्ट कोही गर्न सक्छ। तो जब मलाई के थाहा भयो, यदि उहाँलाई यदि हुन्छ यो डिएक्सन गर्न, डिएक्सनको फ्याक्ट्री खोल्न, डिएक्सनको कोही पनि चीज गर्न, तो सचमुच यो सबैले पोसिबल छ। तो दोस्रो नम्बर के छ, 1996 मा अन्तर्राष्ट्रिय बिक्री। अब तपाई सोच्नु होला, जुन कम्पनी एक सानो दुकानबाट, अब मान्नुस् एउटा एप्पलको कम्पनी छ, एप्पलको थाहा होला नि, सेब भनिन्छ, सेबको कम्पनी छ। यदि सेब तपाई नेपालमा खोल्नुस् चाहनुहुन्छ भने, मेरो बिजनेस कतारमा होस्, मेरो बिजनेस मलेसियामा होस्, मेरो बिजनेस दुबईमा हो, मेरो बिजनेस कतारमा नै इन्डोनेसिया होस्, यो बिजनेस गर्नको लागि के गर्नुपर्छ, इन्डोनेसिया तपाईले बस्नुपर्छ। इन्डोनेसिया तपाईले बस्नुपर्छ। न त त्यसको ओनर बन्नको लागि तपाईको वहाँको पुरै एग्रीमेन्ट, डकुमेन्ट क्या दुनियादारी चाहियो, फेरि तपाईले त्यही बस्नुपर्छ, तपाईको त्यहाँ फ्याक्ट्री हुनु पर्यो, तपाईको नाम हुनु पर्यो, त्यस्तै सबै चीज हुनु। किनकि डिएक्सनले यस्तै छ। डिएक्सन जब 1996 मा अन्तर्राष्ट्रिय जब बिक्री विक्रान भयो, जब देशों विदेशमा यसको प्रोडक्ट जान चालू भयो, तो यो डाक्टर लिम तो आफै गएर त दिनु भएन, उहाँको प्रोडक्ट दुनियाले पसन्द भयो कि यो स्वास्थ्यमा सुधार गर्छ, मान्छेको पोजिटिभ सोच ल्याउँछ, त्यही भएर यो अन्तर्राष्ट्रिय गर्ने भन्ने पर्दैन, यो अन्तर्राष्ट्रिय आफै भयो, त प्रोडक्ट खाए के भयो, मान्छे स्वास्थ्य भएर के भयो। 1997 मा सुन्नु होला, 1997 मा जीएमपी का सर्टिफिकेट। अब जीएमपी भनेको के हो, गुड मैन्युफैक्चरिंग भनेको डिएक्सन कंपनी का जहाँ कल्चर छ। तपाई गएर हेर्नुस्, मलेसियामा यो उत्पाद गर्छ, मलेसियामा उत्पाद गर्छ नि। यहाँ कतिजना मलेसियाको हुनुहुन्छ, अब इन्डियामा त बन्दै छ, म त मलेसिया गएको छैन, लेकिन जहाँ यो उत्पाद गर्ने ठाउँ छ एकदम सफा सुग्घर हुन्छ, गुड हुन्छ। गुड भनेको यहाँ जैसे क्लिनिङ, थोड़ा कचरा नदिख्ने, एउटा कीड़ा मकोड़ा नदिख्ने, गुड मैन्युफैक्चरिंग मतलब एकदम ध्यान दिएर सबै चीज को यताउति दिएर कि कोही न केमिकल आओस् भइदियो भने
कोही चिडा मकौडा नआओस् भइदियो भने एकदम सेफ्टी लगाएर डिएक्सन का प्रोडक्ट फ्याक्चरिङ गर्दैछ, डिएक्सन का प्रोडक्ट फ्याक्चरिङ गर्दैछ। तपाई हामी सोच्नुहोस् कि जुन प्रोडक्ट गुड मैन्युफैक्चरिंग का सर्टिफिकेट पाएर एचिभ गरेको छ भइदियो भने यदि युज गर्नेमा तपाई हामी सोचेर युज गर्छु त जिन्दगीमा तपाईको बडी तपाईले स्वास्थ्य बनाउँदैन, जिन्दगीमा बनाउँदैन। मार्केटमा जानुहुन्छ सिधै के भन्नुहुन्छ, साबुन दैदो ऐश्वर्या रायको लेख साबुन कति रुपैयाँको हो सोध्नुहुन्न, ऐश्वर्या रायको लेख साबुन चाहियो। अस्ति मणिराम खड्काले के भन्नुहुन्थ्यो कि लेख साबुन को लगाउँछ, म त भन्नै सक्दिनँ, तपाई भन्नुस्, तपाई सोच्नु होला लेख साबुन कोले लगाउँछ। अब तपाई सोच्नुस्, तपाई मार्केटमा जाँदैखेर भन्दैखेर के सोध्नुहुन्छ कोले बनाएको, कहाँबाट बनेको, को सर्टिफिकेट छ, कति तागत छ, कति यहाँ एनर्जी कति के छ सोध्नुहुन्छ, सोध्नुहुन्न। किन भनेको केमिकल चीजको सोध्नुहुन्छ भने तपाई जस्तै लाखौं जान्छ लिनको लागि, तपाई भाइ या त साइड हटो भन्छ, सिधै साइड जाऊ भनेर के गर्नुहुन्छ, तपाई के गर्नुहुन्छ, न कोही सिस्टम न कोही चीज हुन्छ। तपाई गएर मात्र के भन्नुहुन्छ प्रोडक्ट दिनुस् म इस्तेमाल गर्छु, मराउ या जियो कोही फरकै पर्दैन। डिएक्सन को सोप लिनुहुन्छ, डिएक्सन को सोपमा पहिला के दिन्छ, तपाईको आईडी माग्छ। कस्तो आईडी, डिएक्सन को 9 अंकको कार्ड 1460384999 ये मेरो कार्ड को नंबर हो। जब जान्छु तो सीधे भन्छ पहिला कार्ड देऊ फेरि प्रोडक्ट दिन्छु, न त भाइ प्रोडक्ट छैन। कारण के छ, भोलि मेरो प्रोडक्ट खाँदै कोही साइड इफेक्ट भइदियो भने कोले इन्स्योरेन्स दिने अन्डरमा हुन्छ, कोले जिम्मेवारी लिन सक्छ। अब तपाई सोच्नुस् एउटा सानो तिनो प्रोडक्ट तपाई लिँदै सोच्नुहुन्न एकछिन त, सानो तिनो प्रोडक्ट तपाईले लिँदै यदि घबराउनुहुन्छ, यदि प्रोडक्ट डिएक्सन का प्रोडक्ट लिएर घबराउनुहुन्छ तो सचमुचमा भन्छु जसको सोचमा यो छ डिएक्सन का प्रोडक्ट बहुत महँगो छ, 17 रियाल को लिन सक्छ। आज कतरमा 17 रियाल को छ एउटा सोप, दुईटा मिलिन्छ एउटामा। मलेसियामा कति रुपैयाँ, 8 रुपैयाँ कि कति रुपैयाँ हो। यदि 8 रुपैयाँ वहाँको महँगो लाग्छ तो 8 करोड़ का जिंदगी जान्छ, 8 करोड़ का जिंदगी जान्छ त्यही ऐश्वर्या राय का प्रोडक्ट युज गरेर, न केही बेनिफिट न केही हुन्छ। यदि तपाई कहिले डाउटमा हुनुहुन्छ डिएक्सन का प्रोडक्ट युज गर्दै बहुत महँगो छ, युले महँगोले कोही युज गर्न सक्छ, दुनियाँले भाइ महँगो हेरेन, दुनियाँमा जानका लागि के महँगो भयो। आज 200 प्लस कन्ट्रीमा प्रोडक्ट जाने कोही महँगो भएको थियो भने किन जान्थ्यो भइदियो भने 200 प्लस कन्ट्रीमा महँगो थियो भइदियो भने तपाई हाम्रो सोच महँगो छ, डिएक्सन का प्रोडक्ट महँगो छैन। तपाई हाम्रो सोच के छ, म गरिबै छु, जिन्दगी भर गरिबै हुन्छु, म अनपढ छु, जिन्दगी भर अनपढ हुन्छु, म एउटा अरु प्रोडक्ट युज गर्ने मान्छे हो, जिन्दगी भर त्यही प्रोडक्ट युज गर्छु। सोच मात्रै यस्तै शक्ति भएर जिन्दगीमा कहिले पनि तपाईले सोच परिवर्तन नगर्दै तपाई जिन्दगीमा परिवर्तन कहिले पनि पाउन सक्दैन। दोस्रो नम्बर 1998 मा तपाईको 1998 मा ये के भन्छ मैले भुल्यो, 1998 मा पीएचडी आईआईटीडी खड़गपुर से तपाईको यो डिएक्सन को जो फाउन्डर हुनुहुन्छ, जब पढाइ गर्दै इन्डियामा पढाइ गर्नु भएको छ। तपाई सोच्नुहुन्छ यो चाइनाको मान्छे हो, चाइनिज प्रोडक्ट बनाउँदै होला, चाइनाको मान्छे हो, धेरै जनाको भन्ने भयो नि चाइनाको डाक्टर लिम हुनुहुन्छ हो, चाइनिज प्रोडक्ट होला। त्यही भएर के भन्नुहुन्छ, चाइनिज कोले युज गर्छ, चाइनिज मोबाइल त 10 दिन चल्दैन, 100 दिन चल्दैन। त्यही भएर चाइनिज सोच्नुहुन्छ, अरे सबै मान्छे कहाँ त्यो सोध्नु पर्दैन, प्रोडक्ट हेर्नु, प्रोडक्ट तपाई इस्तेमाल, तपाई त्यसमा ल्याउनु। आफै तपाई नेपाली हुनुहुन्छ, यदि तपाईको प्रोडक्ट नेपालको कोही देशमा जान्छ भने नेपाली प्रोडक्ट लिने भने एलाउड छैन भने कोले यस्तै भन्छ, नेपाली प्रोडक्ट भनेको क्वालिटी कति छ त्यो हेर्नुस्, कति के मिलेर बनेको, कहाँबाट बनेको, के यो रिसर्च गर्नु, मान्छे जहाँको भए फरक पर्दैन, प्रोडक्ट को क्वालिटी हेर्नु होला, त्यसपछि युज गर्नुस्। ऐश्वर्या राय इन्डियाको लेख साबुन कतारमा चलिरहेछ, तो के लेख साबुनको बेनिफिट हेर्नुहुन्छ कि ऐश्वर्या राय हेर्नुहुन्छ,
त्यही भएर तपाईँ हाम्रो डाउनमा त्यस्तै हुन्छ। तो 1999 गुणस्तरीय प्रोडक्ट। अब गुणस्तरीय प्रोडक्ट भनेको के हो? गुणस्तरीय प्रोडक्टको के भनेको यो वैज्ञानिकहरू के भन्छन्, यो आयुर्वेदिकहरू जति आयुर्वेदिकहरू हुन्छन् उहाँहरू के अवार्ड दिनुभयो कि गुणस्तरीय प्रोडक्ट भनेको दुनियाँको सबभन्दा सुन्दर प्रोडक्ट, दुनियाँको सबभन्दा क्वालिटी प्रोडक्ट, दुनियाँको सबभन्दा लो प्रोडक्ट, मतलब महँगो होइन न सस्तो, लोमा बेच्ने प्रोडक्ट, सबभन्दा क्वालिटी डिएक्सन कंपनी बनेर प्रमाण 1999। 2000 में ISO 14001 वातावरणीय प्रदूषण। अब वातावरणीय प्रदूषण धेरै साथीहरु सोच्छन् यो प्रोडक्टमा कसरी एनर्जी पाइन्छ, कसरी ताकत हुन्छ, कसरी बेनिफिट हुन्छ। म के भन्न चाहन्छु, तपाईको सोच्न भन्दा पहिला रिसर्च गर्नु डिएक्सनका प्रोडक्टका माथि, डिएक्सनका प्रोडक्टका माथि रिसर्च गर्दै के पाउनुहुन्छ पहिला ISO 14001 मा वातावरणीय प्रदूषण, जहाँ यो उत्पाद गर्छ खेती, जहाँ यो खेती गर्छ जमिनको 3 फिट माथि भागमा, जमिनको 3 फिट माथि भागमा जहाँ भनेको झुन्ड्याएर पैदा गर्छ, त्योमा कोही प्रदूषण जान्न। कोही जैसे मानुस गाउँ घरमा हुन्छ इटा पकाउने भट्टा हुन्छ, इटा पकाउने भट्टा, तो त्यसमा के निकल्छ? धुवां। अब धुवां त प्रदूषण भयो न, धुवां त एउटा रोग भयो न। तो यसले के प्रदूषणले पैदा गर्छ? आफ्नो प्रोडक्ट प्रदूषणले पैदा गर्दैन, किनभने यससँग प्रदूषणै छैन। तो वातावरणीय प्रदूषण कबाट पायो कि 0/0 प्रदूषण, 0/0 केमिकल, 100% नेचुरल प्रोडक्ट छ, 100% वातावरणीय प्रदूषण रहित मानेर प्रमाण पालो। 2001 में 25 देशों में एकचोटि लॉन्च डिएक्सन का प्रोडक्ट, 25 देशों में एकचोटि डिएक्सन का प्रोडक्ट ओपन, डिएक्सन को ऑफिस ओपन। अब तपाई सोच्नुस्, तपाईको कंपनी यस्तै छ कि 5-6 वर्ष मात्रै, 5-6 वर्ष मात्रै, कति 1993 में स्टार्ट भएको 8 वर्षपछि एक देशमा हैन 2500 देशमा आफ्नो कंपनी खोल्न सफल भएको कंपनी डिएक्सन, सफल भएको कंपनी डिएक्सन। अब डिएक्सन का कंपनी को सफल होने को कारण के हो? हर तरह से सर्टिफिकेट पाउँदै आउँदै गयो, हर तरह से मजबूत आउँदै गयो, हर तरह से मजबूत 1993 से मजबूत आउँदै गयो। त्यही भएर कोही प्रब्लम आएन, कोही रुकावट आएन, देशमा जानक लागि, देशमा आउनको लागि कोही पनि रुकावट आएन। त्यही भएर 2001 मा 25 देशों में एक बार लॉन्च, 2002 में ऋषि मिलियन अवार्ड। अब सोच्नुस्, डाक्टर लिमले आजसम्म कसैको माथि सोच्नु भएन तपाई मिलियनियर नबन्नुस्। तपाई सोच्नु भयो, तपाईको आमा बुबाले पढाउँदै खेर तपाईले सोचे होला कि मेरो छोराले यदि डाक्टर बन्छ त अलि राम्रो इन्कम कमाउन सक्छ। कति 50,000 भन्दा 60,000 मिलियन सोच्नु भएको थियो, मिलियन सोच्नु भएको थियो। मिलियन बन्नको लागि तपाईको जहाज उडाउने जस्तै मान्छे बन्नु, जहाज उडाउने पनि मान्छे त्यत्रो कमाउँछ कि थाहा भएन भने, लेकिन जहाज उडाउने मान्छे। अब जहाज उडाउनको लागि कति पैसा खर्चिन्छ? तो मिलियन बन्नको लागि, मिलियन डिएक्सन को फाउन्डरले के भन्नुभयो, राम्रोसँग काम गर्नुस्, डायमन्ड को पोजिसन अचिभ गर्नुस्, डायमन्ड को पोजिसन 71% को बोनस हुन्छ, त्यो बोनस तपाईको मिलियन बनाउन सक्छ। अनपढ गवार हो, कोही पढे लिखो, कोही मायने राख्दैन, मिलियन बन्न सक्नुहुन्छ डिएक्सन को कंपनी। अब सोच्नुस्, तपाई हामी गर्व हो न पढे लेखेको मान्छे पनि मिलियन बन्छ? सपनामा कहिले सोचेको, कहिले कल्पना गरेका छैन। लेकिन उहाँले प्रमाण दिनुभएछ 2002 मा, बाबु भैया टेन्सन नलिनुस्, रुपैयाँ कमाउनको लागि तपाईले विदेश प्रवासतिर बस्न सक्नुहुन्छ, तो वही रुपैयाँ कमाउनको लागि डिएक्सन प्रति काम गर्नुस्। तपाईको लाख रुपैयाँमा दिन तयार छु, लाख रुपैयाँ हैन, एक दिन बिलियन पनि बनाउन तयार छु, बिलियन पनि बनाउन तयार छु, करोड रुपैयाँ पनि कमाउन सिस्टम दिन्छु म तपाईँ। तपाई सोच्नुस्, सपनामा सोचेको थिएन कि म कहिले 1 लाख रुपैयाँ कमाउन सक्छु, मेरो जिन्दगीमा कहिले 1 लाख रुपैयाँ आउँछ, सोचेको थिएन। यहाँ कतिजना होलान् साथीहरू 1 लाख रुपैयाँ सिस्टममा पुगिसकेछन्, 1 लाख रुपैयाँ को सिस्टम। आज सरोज कुमार नेटुवा हुनुहुन्छ नेपालमा, उहाँको 4 लाख प्लस, मतलब 4 लाख प्लस बोनस हो। त मतलब मान्नुस् मिलियनियर हुनुभयो कि हुनु भएन। अब मिलियनियर बन्नको लागि उहाँले के स्ट्रगल गर्नु, उहाँसँग के थियो एजुकेसन कि मिलियनियर बन्न सक्नुहुन्थ्यो। लेकिन डिएक्सनमा आएर
अलिकति सम्झेर बुझेर काम गर्नुभयो आज मिलिनियन हुनुभयो। त मिलिनियन बन्न हामीसँग अवसर छ। 2002 को प्रमाण, 2003 को मेस्को कनाडा में आपिस, मेस्को कनाडा वाह भगवान मलाई सपनामा डिएक्सन होइन हकीकतमा भेटाइदिनु भयो। मेस्को कनाडा पनि नाम सुन्यो। यदि सचमुच डिएक्सनमा जुन दिन हामी ठुलो पोजिसन एचिभ गरेर क्राउन एम्बेसडर बनेर सफल हुन्छ भने मेस्को कनाडा पनि जान भ्रमण मिल्छ। एक दिन खुसिया त्यहाँ पनि पाउन छ। मेस्को कनाडा कहिले पनि सुनेका थिएन, कहाँ पर्छ, कुन देश हो। त्यही भएर त्यो देशमा हाम्रो ब्रान्च छ, त्यो देशमा हाम्रो कम्पनी छ। त्यही भएर खुसी छ हामीले। 2004 मा चाइनामा खेती, फाउन्डरले के सोच्नु भयो, म त बहुत कुछ गर्यो, तपाईहरु पनि गर्यो होला। स्टार बन्यो, रुबी बन्यो, डायमन्ड बन्यो, क्राउन इन्भेस्टर बन्यो, कोही पनि चीज बन्यो। जबसम्म तपाईको देशमा तपाईको नाम हुँदैन, जबसम्म तपाईको घरमा तपाईको नाम हुँदैन, जबसम्म तपाईको समाजमा तपाईको नाम हुँदैन, कोही भ्यालु हुनेवाला छैन। कोही भ्यालु हुन जति पनि के पनि गरौ, यो मैले देखेको। त्यही भएर फाउन्डरले के सोच्नु भयो, 2004 मा चाइनामा खेती आफ्नो देशमा उत्पादन गर्नु। चाइनामा खेती आफ्नो देशमै उत्पादन गर्नु। कारण के थियो, दुनियाँले मैले देखाइसक्यो पावर। अब मेरो पावर मेरो देशमा देखाउने भने पनि दुनियाँले के सोध्थ्यो मलाई, मेरो देशलाई मलाई के सोध्थ्यो, सबै देशमा यसले बहुत कुरा काम गर्यो, बहुत चीज काम गर्यो, आफ्नो देशमा काम गरेको छ। त्यही भएर तपाई हामी यस्तै छौं। यदि आज कसैको देशमा आएछौ गुलाम गर्नको लागि, काम गर्नको लागि, जागिर खानको लागि, यदि मानो नोकरी पाउनको लागि अर्को देशमा आएको छु भइदियो भने निर्णय आजबाट लिनुस्। डिएक्सन तपाईको मुठ्ठीमा छ, बदल्नुस्। म पनि आफ्नो देशलाई, आफ्नो देशवासी चिनाउन पावर आज पाएको छु। 100% 5 वर्ष लेखेछु जिन्दगी डिएक्सनको नाम। 5 वर्षपछि म आफ्नो देशवासी आफ्नो नाम चिनाउँछु। देशमा नेपाल हो, म नेपालमा बसेर काम गर्छु। तपाईँ निर्णय आजदेखि। दोस्रो नम्बर 2005 मा दातो अवार्ड। अब दातो अवार्ड के हो? अब यहाँ साथीहरू हुन्छन् होला सायद, दातो अवार्ड भनेको राम्रोसँग थाहै छैन। दातो अवार्ड एउटा राष्ट्रिय अवार्ड। राष्ट्रिय भनेको जब डिएक्सनले स्टार्ट गरेर मलेसियामा बहुत राम्रो काम गर्नुभयो। बहुत राम्रो मतलब देश विदेशमा उहाँको प्रोडक्ट जब जाम थियो त मलेसियाले के गर्यो, डिएक्सन का प्रोडक्ट का माथि रिसर्च, डिएक्सन को कंपनी का माथि रिसर्च, बहुत कुछ रिसर्च गरेर के सोच्नु भयो, यदि यो कंपनी आज ब्युटीफुल छ, यो कंपनी एकदम राम्रो छ, यो कंपनी दुनियामा गइरहेछ, हरेक मान्छेको जीवन बदलिरहेछ, हरेक मान्छेको घरमा परिवर्तन आइरहेछन् भइदियो भने मेरो नाम हुँदैन, भइदियो भने मेरो देशमा स्टार भएको मेरो नाम डुब्छ। त्यही भएर प्रमाण के गर्दियौ यस्तै चीज कि मेरो जिन्दगी भर नहोस्। त उहाँले के प्रमाण गर्नुभयो, आफ्नो मुकुट, राष्ट्रिय एउटा मुकुट, जस्तै राष्ट्रिय एउटा डाफे हुन्छ हाम्रो नेपालको, उस्तै राष्ट्रिय उहाँको मुकुट थियो। आफ्नो मुकुट उहाँले सब दिनुभयो, यो राख्नुस् मेरो जिन्दगीको निशानी, मेरो नामको निशानी। आज उहाँको पनि नाम आउँदैछ। दोस्रो अहिले सर्टिफिकेट पाउनु। तो 2006 में 17025। अरे भाइ दुनियाँले के भन्छ तपाईले, तपाईले एकछिन मेरो कुरा सुन्नु होला। तपाई दुनियाँले के भन्छ, राम्रो छैन, पैसा धेरै समयमा दिन्छ, धेरै समय लाग्छ, बरु मेरो सिस्टममा आउनुस्, डलरमा कमाउने सिस्टम। डलर कमाउनु, डलर 1 रुपैयाँ डलर भन्छ, डलर कमाउने सिस्टम। मैले उहाँले के भन्न चाहन्छु, डलर कमाउन तपाई दिन सक्नुहुन्छ। 1 दिनमा, 2 दिनमा, 3 दिनमा, 5 दिनमा, 10 दिनमा। अरे मेरो कंपनी यस्तै छ। 2006 मा सर्टिफिकेट जो पाएको 17025 को, यो दुनियाको कोही कंपनीसँग भएर प्रमाण गरिदिनुस्, म आफ्नो डिएक्सन छोडेर तपाईसँग हुन्छु भइदियो भने कारण के छ, तपाईको प्रोडक्ट तपाईको सिस्टममा रिसर्च गर्न आफै पाउँदैन। डिएक्सनले के भनेको, चाहे डिस्ट्रिब्युटर हो चाहे कोही पनि हो, आओ मेरो देशमा मलेसियामा जहाँ मेरो फ्याक्ट्री छ, घुसेर एकदम राम्रोसँग हेर्नुस्। कोही डाउन भयो, कोही यदि केमिकल छ त प्रमाण गर्नुस्। त्यो प्रमाण म तपाईको कहाँसम्म लाग्छु, तपाईको जीवनमा म बहुत चीज दिन्छु। यदि प्रमाण गर्नेपछि एक देशमा ब्यान्ड हुँदैन कंपनी, पुरै देशमा ब्यान्ड हुन्छ कंपनी। के तपाईले सानो सोच बनाएर डिएक्सन गर्नु भएको, सानो सोच बनाएर डिएक्सन गर्नु भएको? आज डिएक्सन एउटा सानोतिनो कंपनी हो। का अवार्ड दुनियाको कोही कंपनीसँग छैन, तपाईको कंपनीसँग छ। दुनियाको कोही एउटा चौचो फ्याक्ट्री तपाईको देशमा छ,
तपाईको देशमा गएर के भन्दो विनोद सर बरु मलाई चौचोमा फ्याक्ट्रीमा घुम्न देऊ न, नो इन्ट्री भनेर भन्नुहुन्छ। तपाई को हो? तपाई को हो? मेरो चौचो फ्याक्ट्रीमा घुम्ने अलाउड छैन त्यस्तै भन्नुहुन्छ। डिएक्सनमा त्यस्तै भन्ने अलाउड छैन। आऊ बिन्दास, यो तपाईको मन्दिर हो, तपाईको मस्जिद हो, तपाईको भगवान हो, तपाईको घर हो, तपाईको समाज हो। जसरी चाहो जसरी घुमेर जाऊ। प्रब्लम आयो भने मलाई मेसेज गर्नुस्, बरु म तपाईको सँग हाजिर छु। म तपाईसँग हाजिर। यो तपाई कहिले नसोच्नु होला डिएक्सन एउटा सानो तिनो कम्पनी, बहुत ठुलो कम्पनी। दोस्रो नम्बर डिएक्सन 2007 मा एशिया पेसिफिक अवार्ड, 2008 और 9 मा यो सानो अवार्ड हैन, 2008 और 9 मा डाइरेक्ट सेलिङ दुबई सरकारले अवार्ड दियो कि द मोस्ट पावर डाइरेक्ट सेलिङ कंपनी, दुनियाको सबसे बेस्ट कंपनी, दुनियाको नंबर 1 कंपनी। एक दिन बन्छ, मेरो देशका लागि बनिसक्यो। यसले 5औं पटक डाइरेक्ट सेलिङ अवार्ड दुबई सरकारले दियो। अझ तपाईले थाहा होला कि दुबई सरकारको प्रधानमन्त्री भ्रमण गर्दै कोडिसियम कफी युज गर्छ। डिएक्सन का प्रोडक्ट युज गरेर जो प्रमाण गर्नु भएको छ कि दुनियाको एउटा बेस्ट प्रोडक्ट छ योसँग। त्यही भएर यो कम्पनी मेरो देशका लागि बन्न राम्रो सक्दैन, पुरै देशका लागि राम्रो बन्न सक्छ। त्यही भएर 5औं पटक अवार्ड दिनुभयो डाइरेक्ट सेलिङको अवार्ड दुबई सरकार। तपाई सोच्नुस् के सानो कम्पनी हो, हामी सानो कम्पनीमा काम गर्दैछौँ, भोलि हामी सफल भइदियो भने कहाँको कम्पनी हो भन्नुहुन्छ, आई एम इन्टरनेशनल भनेर चिनाउनुहुन्छ, आई एम इन्टरनेशनल भनेर प्रमाण दिनुहुन्छ। जुन दिन तपाईको कुरा सोध्छन् कि रङ नट रङ, मेरो बिजनेस पुरै देशमा छ, पुरै देशमा प्रमाण हो, पुरै देशको प्रमाण हामीसँग छ। कोही डर छ, कोही तकलिफ छ, कोही प्रब्लम छ, मलाई कुरो गर्नुस्, म तयार छु तपाईसँग बोल्नको लागि। तीसरो नम्बर 2010 मा यो बहुत ठुलो अवार्ड छ। 2010 मा WHO को प्रमाण पाकिस्तान सरकारले के गर्यो, वर्ल्ड हेल्थ अर्गनाइजेसन दुनियाको स्वास्थ्य संगठन विश्वविद्यालय दिने डिएक्सन को प्रमाण छ। डिएक्सन सँग प्रमाण छ। आज नसाले के प्रमाण दिएको, दुनियामा जति रोग आइरहेछ, कोरोना आयो नै, धेरै जना कोरोनाबाट पीडित भएको नै, कोरोना आएछ नि, धेरै जना कोरोनाबाट पीडित भयो, कोरोना आएर घबरायो, कोरोना मलाई मार्छ, कोरोना मलाई मार्छ। लेकिन उहाँहरूले के भन्न चाहन्छु, यदि इम्युनिटी सिस्टम तपाईको मजबुत छ तो कोरोना आए नै, कोरोना का कोही पनि आऊ तपाईले छुनलाई प्रब्लम हुन्छ। इम्युनिटी सिस्टम, अब इम्युनिटी सिस्टम भनेको के हो, बॉडी को पार्ट पुर्जा, बॉडी को पार्ट पुर्जा। अब बॉडी को पार्ट पुर्जा के हो, तपाईको यदि मानौ यो के भन्छ खानपिनमा जहर छ, खानपिनमा केमिकल छ, जब खानुहुन्छ जहर आउँछ तो भाइरस तो बाहरबाट तो हावा पानी चलिरहेछ भाइरस। अब आज भोलिको कम्पनी जति छ, जति गाडीहरू छ, जति मानव छैन, तो त्यो ब्याक्टेरियाहरू कहाँ जान्छ, मान्छेको जीवनमै जान्छ। तो त्यो ब्याक्टेरियाका कारण अब रोगहरू आइरहेछ, तो कोरोना आएर भनेर चुनाउनुहुन्छ, कोरोना आएर भनेर एउटा नाम दिनुहुन्छ कि तपाई कोरोनाबाट डरो, बरु मौत मरेर जाऊ, तपाईको धरतीमा रहने उले बडा लाग्छ, तपाईको धरतीमा रहने उले तकलिफ हुन्छ, त्यही भएर धरतीबाट हटाउन चाहन्छ। लेकिन म एउटै ग्यारेन्टी लिन्छु, WHO को प्रमाण दिएछ, स्पारुलिना दुनियाको यस्तो फुड हो कि यो खाँदै मान्छेको प्रोटिन प्लस भिटामिन भरपूर मात्रामा पाउनुहुन्छ। यो खाँदै मान्छेको कहिले बिमार छिटो भन्दा छिटो आउँदैन, बिमार छिटो भन्दा छिटो। तो यो कारण के भयो कि दुनियाको बच्चाहरू अहिले गर्भमै बिमार हुन्छ, गर्भमै बिमार हुन्छ। तो कारण के थियो, महिलाहरू कम उमेरमा शादी हुन्छ। आधाहरू मैले दिदी बहिनीहरूलाई देखेको 15 वर्षमा बिहे गर्नुहुन्छ, 14 वर्षमै बिहे गर्नुहुन्छ, 13 वर्षमै बिहे गर्नुहुन्छ। उमेर भएको छैन बिहे गर्दै, यदि बच्चाको निर्माण हुँदै गर्दै दिने तो तपाईको बच्चाको कस्तो हालत हुन्छ, कस्तो हालत हुन्छ। जहाँ बच्चाको रोक्ने छैन, बच्चाको रोक्ने क्षमता कस्तो हालत। त्यही भएर आज भोलिको धेरै बिमारी त्यहीबाट फैलिरहेछ। डिएक्सनको स्पालिना बरु जरुर दिनु होला। WHO को प्रमाण छ कि वर्ल्ड हेल्थ अर्गनाइजेसन दुनियाको सबभन्दा राम्रो फुड डिएक्सनको स्पालिनामा पाइन्छ। दुनियाको राम्रो बेनिफिट, राम्रो ताकत डिएक्सनको स्पालिना। 2011 में द मोस्ट पावर डायरेक्ट सेलिंग अवार्ड, डिएक्सन एक डायरेक्ट सेलिंग हो। 2012 में तथागत आयुर्वेदिक, म आज पनि भनिरहेछु हजुरहरूलाई कि धेरै साथीहरू के चिन्नुहुन्छ, डिएक्सन का प्रोडक्ट दवा हो। धेरै जना भन्नुहुन्छ यो त सर
म आएको छु, दवाई मिल्छ? धेरै साथीहरू भन्छ यस दवाई मिल्छ। के को दवाई चाहिए? कुन रोगको दवाई चाहिए? मेरो सुगर छ, सुगरको दवाई छ। अब जब तपाईले नसम्झेर सुगरको दवाई दिनुहुन्छ, न ठीक भएन भने तपाईको गला पक्रेर तपाईले मार्छ। भाइ मेरो बिमारी किन ठीक भएन? तपाईले त दवा भनेर दिनुभयो, अहिले भन्नुहुन्छ दवा हैन प्रोडक्ट। तो प्रोडक्टमा दवाई नामको चीज लेखेका छैन। सप्लिमेंट द मस्ट 2012 में तथागत आयुर्वेदिक का प्रमाण छ। योसँग तथागत आयुर्वेदिक का प्रमाण छ। कोई एक केमिकल छैन, कोई 0/0 केमिकल तथागत आयुर्वेदिक हो। तथागत आयुर्वेदिक भनेर बडीको मान्छेको बडीमा जान्छ, बडीको सर्भिसिङ गर्ने ठाउँ बनाउँछ। जो केमिकलहरु छ बाहिर हाल्छ, जो बिमारीहरु छ त्यो बिमारीहरुको फाल्ने छिटो भन्दा छिटो ठीक हुँदैन, समय लाग्छ। जिन्दगी भरका लागि तपाईको बिमारी तपाई भन्दा टाढा हुन्छ भन्न सक्छ। 2013 मा फिलिपिन और बांग्लादेश खोल्न अफिस सफल भयो। 2014 मा पेरू कंट्री 2014 मा तपाईको रैंकिङ सुरुवात थियो। यसको रैंकिङ कति थियो? सुरुमा 40 रैंकिङ से सुरु भएको कंपनी, 50,000 कंपनी पछाडी भएको कंपनी सुरु भएको डीएक्सन कंपनी, नेटवर्क कंपनी। तो जब WFDAS मा दर्ता भएको, WFDAS मा वर्ल्ड फेडरेशन डायरेक्ट एसोसिएसन भनेर के हो एउटा संगठन छ अमेरिकामा स्वास्थ्य संगठनको। तो वहाँ के हुन्छ जति नेटवर्कहरु उपलब्ध हुन्छ त्यो नेटवर्कहरुमा 100 कंपनी मात्र गएर त्यहाँ दर्ता हुन्छ। 100 कंपनी मात्र गएर त्यहाँ दर्ता हुन्छ। 100 कंपनी भनेको डाइरेक्ट सेलिङ कंपनी, जो डाइरेक्ट सेलिङ कंपनी हुन्छ। तो जब वहाँ गएर दर्ता भयो तो डीएक्सन सँग प्रमाण पाउनु भयो कि डीएक्सन एक बेस्ट कंपनी हो। त्यही भएर दर्ता हुँदै खेर त्यतिखेर कंपनी हाम्रो 15 रैंकिङ मतलब 85 कंपनी पछाडेर 15 रैंकिङ मा थियो हाम्रो। 15 रैंकिङ कति रैंकिङ मा थियो? 40 रैंकिङ मा। कति कंपनी पछाडेर? 60 कंपनी पछाडे। तो धीरे धीरे स्टार्ट गर्दै 2016 17 18 20 22 मा अहिले तपाईको 21 मा कति रैंकिङ मा छ? 15 रैंकिङ मा। अब तपाई गरम मानो हाम्रो कंपनी 85 कंपनी पछाडेर 15 रैंकिङ मा छ। हाम्रो कंपनी को सेलिङ 1.25 बिलियन छ। मिलियन हैन, बिलियन छ। धेरै साथीहरु सोच्छन् हो तपाईको कंपनी मिलियनियर, हाम्रो कंपनी मिलियन बिलियन हो कंपनी हाम्रो। त्यही भएर यो सोच्ने तपाईले कहिले पनि ठीक गर्नु। बिलियन हाम्रो कंपनी हो, रैंकिङ तपाईको 15 रैंकिङ को कंपनी हो। 15 रैंकिङ को कंपनी दुनियाले सोध्दा भएन भने गरम छ तपाईलाई 15 रैंकिङ मा भन्दै। तपाईको 2015 मा पेरू कंट्रीबाट हरेक नेटवर्क लेन्च हुन्छ, हरेक नेटवर्क उत्पाद हुन्छ, हरेक नेटवर्क पैदा हुन्छ पेरू कंट्रीबाट। पेरू कंट्रीमा डीएक्सन लेन्च गरेर डीएक्सन नम्बर 1 भयो। डीएक्सन पेरू कंट्री आज नम्बर 1 छ। पेरू कंट्रीमा पनि क्राउन इन्भेस्टरहरु छ ने, तपाई हेर्नु होला। पेरू कंट्रीमा नम्बर 1 छ डीएक्सन। अब सोच्नु जहाँ पैदा भएको कंपनी त्यही आफ्नो शान देखाइदियो कि म यस्तो छु भनेर तपाई हामी गरम छ कि हाम्रो कंपनी जहाँ जान्छ त्यही आफ्नो सिना चौडा गरेर देखाउँछ म नम्बर 1 हो, म बेस्ट हो भनेर चिनाउनु हुन्छ। त्यही भएर तपाई हामी डीएक्सन का पावर नबुझ्दै अरूतिर जान सक्छौं, अरू मान्छेको कुरा सुन्न सक्छौं, अरू मान्छे के सल्लाह दिन्छ यो भन्दा राम्रो कोही अरू व्यापार गरे हुन्छ। यसमा त धेरै मेहनत हो। प्रोडक्ट बेच्ने, सिस्टम बताउने, दुनियाले गएर बताउने, सबै कुरा गर्ने बहुत प्रब्लम हुन्छ। मान्छे प्रब्लम हुन्छ। जिन्दगी को सफल बनाउन गाह्रो सानो चीज हो। जिन्दगी पाउने के छिटो भन्दा छिटो पाउनु भयो? टाइम त लाग्यो नै। तो टाइम लगाउन नघबराउनुस्, टाइम लगाउन नघबराउनु। टीजीए को सर्टिफिकेट छ, थेरापेटिक गुड एडमिशन। अस्ट्रेलियामा गएर प्रमाण भएको 0/0 केमिकल। जोन कंट्री यस्तै छ कि बाहिरका प्रोडक्ट लिने दिनेमा कामै गर्दैन, लेकिन डीएक्सन का प्रोडक्ट वहाँ पनि छ। हलाल सर्टिफिकेट। आज जति जना सौदी दुबई कतार ओमान हुनुहुन्छ उहाँले गरम मान्नु कि हाम्रो डीएक्सन सँग के छ? हलाल सर्टिफिकेट। जहाँ पनि गएर यो प्रमाण गर्न सक्छ मसँग हलाल सर्टिफिकेट छ। हलाल भनेको कोहीसँग दलाली काम गर्दैन, इलिगल काम गर्दैन, लिगलमा काम गरिरहेछ। यो सँग 0 केमिकल भएको लिगलमा काम गरिरहेछ। त्यही भएर आज गलफ कंट्रीमा प्रमाण छ, गलफ कंट्रीमा नम्बर 1 छ डीएक्सन। और कोही कंपनी नेटवर्क आएका छैन। गलफ कंट्रीमा कोही नेटवर्क आएका छैन। अहिले हाम्रो कंपनी डीएक्सन नम्बर 1 मा छ। दोस्रो नम्बर तपाईको प्रोडक्ट लेबिलिटी। धेरै साथीहरु भन्छन् प्रोडक्ट खाएर त मरेको छ बहुजन। कोले मरेको? प्रमाण दिनुस् न।
म 4 करोड दिन तयार छु तपाईले। तपाई भन्ने मात्र हो, भन्ने त दुनियाँले के भन्छ म त सुन्छु, लेकिन मेरो जिन्दगीका बारेमा तपाई भन्नुहुन्छ उल्टा सीधा त म मान्दैन। म मानिरहेछु कि मेरो जिन्दगी बेस्ट हो, बेस्ट बन्छु, यो मानिरहेछु म। तो दुनियाँलाई के भरोस, तपाईले फरक नपरोस्, तपाईले बस विश्वास छ, कन्फिडेन्स छ कि यो मेरो कंपनी बेस्ट हो, कंपनीमा कोही डाउट छैन, तो दुनियाँमा कोही तपाईको रोक्नेवाला छैन। तपाईको कंपनी कहीँ पनि प्रमाण गर्न, आज प्रमाण भएको कोही रोक्यो, रोकेका छैन। तो यो चीज बुझ्नु होला। कोही भन्छ खाएर मरेको प्रमाण गर्नुस्, 4 करोड दिनहरु इन्स्योरेन्स तयार छु। दूसरा नम्बर तपाईको प्रोडक्ट सुपरियर प्रोडक्ट छ तपाईसँग। किङ हर्ब जडीबुटी का राजा, किङ हर्ब जडीबुटी का राजा, किङ भनेको राजा, हर्ब भनेको औषधीय गुण, जडीबुटी का राजा, किङ हर्ब जडीबुटी का राजा। अब मानिस किङ हर्ब जडीबुटी का राजा किन भनिन्छ कि योसँग जो पोषण तत्व, जो भिटामिनहरु छ अरु प्रोडक्टमा छैन। अरु मतलब ये के भन्छन् जडीबुटीमा छैन, अरु जडीबुटी छ, लेकिन यो जडीबुटी जस्तै छैन। मतलब पावर दिने, ताकत दिने, सिस्टम को मजबूत गर्ने छैन अरु जड। त्यही भएर किङ हर्ब जडीबुटी का राजा प्रमाण भएको कंपनी डीएक्सन का प्रोडक्ट, डीएक्सन का प्रोडक्ट। तो तपाई हामी सोचौं डीएक्सन का प्रोडक्ट में के पाइन्छ? साबुन, तेल, कॉफी, ऑयल, शैम्पू, टूथपेस्ट, तपाईको यस्तै सानो सानो प्रोडक्ट, लेडिजहरुको कस्मेटिक प्रोडक्ट पाइन्छ कि पाउँदैन? अब तपाई हामी के सोच्छौं? बहुत महँगो प्रोडक्ट हो। अब महँगो मान्छौं, तपाई हामी मान्छौं। दुनियाँको 1 करोड डिस्ट्रिब्युटर भन्दै महँगो भएन? 1 करोड डिस्ट्रिब्युटर भनिसक्यो, 1 करोड प्लस डिस्ट्रिब्युटर भइछ, त्यो के महँगो छैन? किन भन्नु भयो उहाँहरु? किन लिनु भयो पर्ने? अब एउटा तपाईको यदि मारु मलेसियामा सानो मार्केट छ, 20 जना 50 जना जान्छ, सधैँ युज गर्छन्। सानैतिनो मार्केटमा 100 जना 200 जना जान्छ युज गर्छ, केही न बेनिफिट न केही कुछ, लेकिन जानुहुन्छ युज गर्न। तो तपाई सोच्नुस् तपाईको प्रोडक्ट त पूरे देशमा छ, पूरी दुनियाँमा छ। अब उसले एक देशमा चिनाउँछ कि मतलब यो मसँग प्रोडक्ट छ, दुनियाँले चिनाउन सक्छौ कि मसँग दुनियाँमा प्रोडक्ट छ, मेरो प्रोडक्ट दुनियाँमा छ। यो प्रोडक्ट युज गर्दै जहाँ जानुहुन्छ त्यही पाउनुहुन्छ। तपाईको त्यो प्रोडक्ट त इन्डियामा जानुहुन्छ सायद त्यो प्रोडक्ट मिल्दैन, इन्डियाको इन्डिया लेखेर दिन्छ, लेकिन हाम्रो प्रोडक्ट यस्तै छ कि पूरे देशमा एउटै प्रोडक्ट लेखेको छ, डीएक्सन टुथपेस्ट, ज्ञानोजी टुथपेस्ट, यही पाइन्छ, अरु केही पाउँदैन। ज्ञानोजी टुथपेस्ट, ज्ञानोजी मसाज, ज्ञानोजी साबुन पाइन्छ, केही पाउँदैन। त तपाई सोच्नुस् तपाईको कम्पनी कस्तो छ, तपाईको प्रोडक्ट कस्तो छ? आज धेरै बिमार हुनुहुन्छ सारो प्रोडक्ट खाएर, यताउतिको दायाँ बायाँको प्रोडक्ट युज गरेर। लेकिन म के भन्न चाहन्छु, प्रोडक्ट युज गर्नेमा पैसा हुँदैन, तकलिफ आउन सक्छ। म एउटा कुरा भन्छु, पैसा इजी बनाउन, पैसा कमाउन रिटेल प्रॉफिट सबभन्दा ज्यादा सिक्नुस्, सबभन्दा धेरै सिक्नुस्। रिटेल प्रॉफिट भनेको यो जमिन छ, यो जमिनको खोलेर एउटा पाकेट, मतलब एउटा बक्स लिनै सक्दैन कोही। तो 7 रुपैयाँ 8 रुपैयाँमा एउटा पाकेट दिइदे, कोही पनि भन्छ कति रुपैयाँ? 7 रुपैयाँ। भाइ 7 रुपैयाँ महँगो हुँदैन, 30-40 पिस हुन्छ, 20-25 30 पिस हुन्छ यसमा। 30 पिस को कति 7 रुपैयाँ कहाँ महँगो भयो? 1 पिस के 5 पिस मा हाल्नु त 5 20 महँगो भयो? महँगो भएन, बेच्न सक्नुहुन्छ, इजी हुन्छ। तो त्यहाँबाट के हुन्छ, यदि 12 पिस हुन्छ 12/7 84, यहाँ मिल्छ तपाईको कता 60 मतलब कितना 69 69 रुपैयाँ। तो कति रुपैयाँ तपाईको बच्यो? 10-15 रुपैयाँ एक्स्ट्रा बच्यो, तपाईको खर्चा भयो, तपाईको आउने गाडी भाडा भयो, सबै चीज भयो कि भएन? तो रिटेल प्रॉफिट नगर्दै डीएक्सन गर्नेमा प्रब्लम हुन्छ, तपाईको कहीँ पनि प्रब्लम हुन्छ, पैसा नपाउँदै धेरै यस्तै तकलिफ आउन सक्छ। अब रिटेल प्रॉफिट गर्ने इजी छैन, तकलिफ हुन्छ। कसले गएर बेच्ने, कसले गएर बताउने डीएक्सनको बारेमा? तो को सुन्छ तपाईको कुरा? कसले तपाईको प्रोडक्ट लिन्छ? कोही तयार हुँदैन लिनको। तो तपाईको प्रोडक्ट लिनको लागि तयार गर्नुहुन्छ भने नि तपाईको कन्फिडेन्स कसको मात्र? डीएक्सन का प्रोडक्ट को ज्ञान, डीएक्सन का प्रोडक्ट को एक्सपीरियन्स, डीएक्सन का प्रोडक्ट को कसैले प्रमोट गर्ने तपाईको क्षमता हुनु पर्यो। अब तपाई धेरै जना यस्तै छन्, 19 रियाल का पेस्ट मिल्यो, ओ मतलब यहाँ कतारमा 19 रियाल का पेस्ट मिल्यो,
अब उहाँको कोही किन्दैन, बरु के सोच्नुहुन्छ, 2 रियाल सस्ता गरेर दिने हुन्छ, बरु मेरो पैसा घाटा जाए प्रब्लम छैन। यो रङ तपाईको फलो गर्ने सिस्टम रङ। तपाई बदलाव गर्नुहुन्छ डिएक्सन। धेरै साथीहरु के गर्छन्, डिएक्सन को प्रोडक्ट लिँदै उति पैसा कति पैसा दिनुभयो, जति रेट जति दिनुभयो, बाहिर गएर कतिमा बेच्नुहुन्छ, 2 रुपैयाँ कम गरेर डिएक्सन को बदलाव गर्ने, डिएक्सन को खराब गर्ने मान्छे त्यो कहिले पनि जिन्दगीमा सफल हुँदैन। उ मान्छे कहिले पनि जिन्दगीमा 2 रुपैयाँ रेट किन कम दिने? भाइ बाबु आमा बुबाको घरबाट आएको प्रोडक्ट के बाबा आमा बनाएको प्रोडक्ट के हामीले प्रोडक्ट बनाएको सेम सिस्टम। त्यो सिस्टममा जो भएको चिज त्यही दिनुस् न। त प्रोडक्टलाई सस्ता नबनाउनुस्, प्रोडक्टलाई तपाईले सस्ता नबनाउनुस्, तपाईको सिस्टममा जस्तो छ जस्तो बेच्नु। डिएक्सनका पावरमेन्ट समझने डिएक्सनमा सक्सेस बन्न सक्नुहुन्छ। डिएक्सनको पावर के छ? डिएक्सनले के भनेको, म आफूमा मजबुत छु। कति मजबुत हुन चाहनुहुन्छ डिसाइड तपाईको हातमा छ। कम्पनीको प्रोफाइल मजबुत छैन, दुनियाको यस्तै सर्टिफिकेट छ योसँग, कम्पनीको प्रोडक्ट मजबुत छैन, प्रोडक्ट यस्तै छ कि मान्छेको बुढापनको बनाइदिन्छ, जवानमा आउँछ। तपाईको श्रीमानले के बुढा देख्न चाहनुहुन्छ? आफ्नो श्रीमतीलाई बुढा देख्न चाहनुहुन्छ कि आफ्नो बालबच्चाले बुढा देख्न चाहनुहुन्छ? कम उमेरमा 30 सालमा बुढा जस्तै लाग्छ, 25 सालमा बुढा जस्तै लाग्छ मान्छे भनेर कसले देख्न मन लाग्छ? कसले रहर छ? कोही रहर छैन। यो डिएक्सनका प्रोडक्ट यस्तै प्रोडक्ट हो, ताजापनको ताजा गर्छ, मान्छेको शरीरको शक्ति दिन्छ, मान्छेको शरीरको बलियो दिन्छ। चाहे कति पनि पतलो होस्, काम गर्नेमा बाजुमा दम हुनु, कोही पनि काम गर्न इजी हुनु पर्यो। तो काम गर्नेमा इजी डिएक्सनका प्रोडक्ट खाऊ, स्पालिना खाऊ, मेरेन्जी जुस खाऊ, तपाईको कोकोजी बहुत सारा यस्तो प्रोडक्ट छ। हर्लिक्स खानुहुन्छ कोकोजीको ठाउँमा, धेरै जना आफ्नो बालबच्चाले हर्लिक्स दिनुहुन्छ। डिएक्सनका प्रोडक्टमा कम ताकत छ, खिलाएर हेर्नुस् न कति ताकत कति पावर छ। सही त्यति ताकत त्यति पावर कोही पनि प्रोडक्टमा हुँदैन। धेरै साथीको धेरै जस्तो प्रब्लम छ, कोही के एनर्जी कम्ती छ डिएक्सनको शरीरमा, कोही के पावर शक्ति कम्ती हुन्छ। आज भोलिको एक आदमीको म कुरा गरिरहेछु, माइन्ड नगर्नु होला, एक आदमीको कुरा गरिरहेछु। एक आदमी के हुन्छ, अब भर्खरको छ, मतलब 20 वर्षको उमेरमा, अब 20 वर्षको उमेरमा के भयो उलाई कि अब शक्ति यति थियो कि यति जुनून छ उसँग, जो पनि गर्न मेरो लागि इजी हुन्छ, जो पनि गर्न मेरो लागि इजी हुन्छ। लेकिन थाहा छैन जहर खाएर बॉडी खराब गरेको, मतलब खाना खाएर जहरको खाना खाएर बॉडी खराब भएको, त्यो बॉडीमा केही ताकत छैन, खुख्लो छ बॉडी, हेर्नु भएन। बट के छ, म जे पनि गर्न तयार छु, म जे पनि गर्न सक्छु, पावर देखाउनु हुन्छ। बट राइट के हो, जब समय आउँछ पावर कहाँ गयो हेरायो थाहा भयो, पावर कहाँ गयो हेरायो थाहा भयो। तो पावर जब थाहा हुन्छ, जब गर्न समय आउँछ, तो गर्नलाई ताकत लाग्दैन, अब ताकतै छैन, बिमार हुनुहुन्छ, कहाँ जानुहुन्छ तब थाहा हुन्छ नि। डिएक्सनका प्रोडक्ट यस्तै दिँदैन तपाईको पावरमेन्ट कम्ती हुनको लागि। डिएक्सनका प्रोडक्ट जिन्दगी भरका लागि एउटा शक्ति दिन्छ। शक्ति भनेको जबसम्म जिनुहुन्छ राम्रोसँग जिनुहुन्छ, मृत्युसम्म तपाईले बुढो बनाउँदै, तपाईले लाठी समात्न पर्दैन, कसैले सहारा लिनु पर्दैन। जिन्दगीका डिएक्सनका प्रोडक्ट युज गर्दै। दूसरा नंबर डिएक्सनका मार्केटिङ प्लान। तपाई प्रवासतिर आउनु भएछ पैसा कमाउनु, कोले छोडेर, गरममा बच्चा छोडेर, अरु कोले छोडेर, समाज छोडेर, अरुको छोडेर, श्रीमती सानो उमेरमा छोडेर, अरु कोले छोडेर, आमा बुबा छोडेर, अरु कोले छोडेर, दुनिया समाजले छोडेर तपाई जिन्दगीभर के त्यही बस्न चाहनुहुन्छ? डिएक्सनको सिस्टममा आउनुस्, 5 वर्ष काम गरेर हेर्नुस्, 5 वर्ष उनी 5 वर्ष जिन्दगीभर कहीँ पनि बसेर काम गर्नु पर्दैन। जिन्दगीभर बुढी बच्चासँग बस्नुहुन्छ, जिन्दगीभर पैसा हुन्छ, जिन्दगीभर पैसा। डिएक्सनको पावर समझमा आएको छैन भने नि मणिराम खड्कालाई सोध्नुस्, सरोज कुमार नेटवाललाई सोध्नुस्, अशोक कुमार गिरीलाई सोध्नुस्, टीकारामलाई सोध्नुस्, प्लस एसएसडी तारासललाई सोध्नुस्, अरु कोहीले सोध्नुस्। तपाई के डायमन्ड मन्दिर तपाईको पैसा आएको छैन? तपाई घरमा बसेर पैसा आउँदैन? तपाईले जिन्दगीभर रमाउन खान सक्दिन? जिन्दगीभर रमाउन खान सक्नुहुन्छ। बट राइट के थियो, समय अनुसार डिसिजन गरेर डिएक्सन गर्नुभयो, समय अनुसार डिसिजन गरेर। त नट रङ डिएक्सन, रङ योर माइन्ड, माइन्डमा के सोच्नुहुन्छ? म त सोच्यो डिएक्सन भन्दा सुन्दर डिएक्सनमा रहने साथीहरु सुन्दरी छ। हाँ राइट, सुन्दरी छन्। के मन पराएर तपाई नेगेटिभ सोच्नुहुन्छ?
तो सुन्दरी तपाईको जीवन एकदम कचरा बन्छ, सुन्दर तपाईको जीवन कचरा बन्छ। पोजिटिभली सोच बनाउनु भयो, डिएक्सन को हैन साथी सुन्दर छन्। अब एउटा लेडिज आयो, म एउटा लेडिज को कुरा गर्छु। त्यो लेडिज मेरो सामने प्रोग्राम मेरो सुन्नको लागि, मतलब म सेमिनार गर्दै थियो एउटा होटलमा, यस्तै मानु होटल, मेरो प्रोग्राम सुन्नको लागि कोही लेडिज एकदम सुन्दर बनेर मेरो अगाडि बस्यो। अब मैले के देख्यो, प्रोग्राम गर्न भन्दा राम्रो लेडिजलाई हेर्न चालु। के हुन्छ मेरो हालत, के हुन्छ मेरो हालत? नेगेटिभ सोच भयो, म सफल बन्न सक्छु, कोही मेरो कुरा सुन्छ। तिम्रो धेरै साथीहरु के भन्छन्, मैले त डिएक्सनमा बहुत कुरा गर्यो, सफल भएको छैन। रङ तपाईले केही पनि गर्नु भएको छैन, गलत सोच राख्नु भएछ माइन्डमा। सफल हुनको लागि गलत सोच फाल्दिनु भनिन्छ नि। जिन्दगीमा सफल बन्न चाहनुहुन्छ, नेगेटिभिटी पनि जिन्दगीबाट निकालेर फाल्दिनुस्, जिन्दगीमा सफल बन्न सक्नु। कोही पनि रोक्नेवाला छैन तपाईको दिन, कोही पनि रोक्नेवाला छैन। त्यही भएर नट रङ डिएक्सन, नट रङ डिएक्सन बिजनेस। तपाईको रङ तपाईको हैबिट, तपाईको रङ तपाईको माइन्ड, तपाईको रङ तपाईको बॉडी परिवर्तन, समाज परिवर्तन। तपाई आफ्नो परिवर्तन गर्नुस्, जिन्दगी परिवर्तन आफै हुन्छ। डिएक्सन को पावर तपाई नबुझ्नु भएको, बुझ्न तयारी गर्नुस्। कोसँग गएर? अफलाइनहरुसँग। अफलाइन छैन भने दुनियाहरु अफलाइन छन्। दुनियाको लिडर सफल भएको बोल्न गाह्रो हुन्छ, कसैले सुन्नलाई गाह्रो हुन्छ, त हामीलाई प्रब्लम छैन, तपाईले गाह्रो छ। हामीले त सधैँ हरेक मिटिङमा जान्छौँ, मिटिङको क्वेशन एन्सरका साथ हुन्छ, हजुरहरुसँग आशीर्वाद लिन्छौँ, हामी सफल बन्दै जान्छौँ। तपाईहरु आशीर्वाद दिनु, सफल बनेर त्यही बस्नु। मेरो गल्ती छैन, तपाईहरुको गल्ती। त्यही भएर हेर्नुस्, डिएक्सन को यदि सर्टिफिकेटमा त्यति मजबुती छ, त प्रोडक्टमा कति मजबुती होला? प्रोडक्ट जहाँ पनि प्रमाण भएको सर्टिफिकेटबाट। सर्टिफिकेट कहाँबाट प्रमाण भयो? डाक्टर लिमबाट। डाक्टर लिमले के गर्नुहुन्छ त भोलि? नयाँ नयाँ प्रोडक्ट ल्याउनको लागि कति स्ट्रगल गर्नुहुन्छ, कति मेहनत गर्नुहुन्छ। तपाईँ हामी 1 साल मेहनत गरेर डिएक्सनमा स्टार बन्यो, अब त रुबी बन्नको लागि 10 साल लाग्छ, बरु छोड्दिने, डिएक्सन बरु राम्रो हुन्छ। जानुस्, मलाई छोडेर जानु, डिएक्सन छोडेर जानु छ, मलाई छोडेर जानु हुन्न नि। जिन्दगीमा आउनुहुन्छ पस्ताएर रोएर, बरु डिएक्सन को गाथा गाऊ, गीता गाऊ भन्नुहुन्छ त भने मलाई फरक पर्दैन। तपाईँ आफैमा रुनु। डिएक्सन को पावर बहुत मजबुत छ। अरू कम्पनीतिर नजाऊ। कोही साथीले भन्छ भएन ओ यस्तो यस्तो दुनियाँले कथा कहानी सुनाउँछ त ब्रो, म बच्चा हैन दूध पिने, म सबै दुनिया हेरिसक्यो। डिएक्सन को पावर जस्तै यदि कोही पनि पावर छ नि, डिएक्सन को प्रोडक्ट जस्तो कोही पनि प्रोडक्ट छ नि, म अहिले पनि जान तयार छु। मलाई सफल दिन तयार हुनुस्, म आन तयार छु। लेकिन छैन भने पनि आउनुस् मेरो सिस्टममा। 100% मा भन्छु, मेरो सिस्टममा यस्तै सफलता पाउनुहुन्छ। जुन देशमा जानुहुन्छ माला पहिनेर सम्मान भएर जानुहुन्छ, माला सम्मान पहिरेर जानु। त्यही भएर तपाईँ आज सोच्नुस्, डिएक्सन को प्रोडक्ट खाँदै स्वास्थ्य बन्दै, कसैले स्वास्थ्य बनाउँदै यति ठुलो हामीसँग सफल हुन सक्छ भने पनि तपाईँ हामी गरब छ। बरु हाम्रो छोरी छोरा, भोलि हाम्रो छोरा छोरी कसैको देशमा गएर हामी जस्तै गुलामी गर्नै पर्दैन, आवश्यकतै आउँदैन भने आज डिसिजन लिनुस्, काम गर्नुस्, अगाडि बढ्नुस्। डिएक्सन का सँग प्रोडक्ट बहुत राम्रो छ, डिएक्सन को मार्केटिङ बहुत राम्रो छ, डिएक्सन को प्रोफाइल राम्रो छ। यदि तपाईले यो सबै चीज सिकेको छैन, सिक्न तयारी गर्नुस्। सफल हुने कोही पनि रोक्दैन। सफल तपाईको अटोमेटिक एक दिन आउँछ जब तपाईको ज्ञान तपाईले देखाउँछ, तपाईको ज्ञान तपाईले दुनियालाई बताउँछ कि यो डिएक्सन को प्रभु हो, डिएक्सन को भगवान हो, डिएक्सन को देवता हो। त्यो दिन तपाई सफल बन्न सक्नुहुन्छ। त्यही भएर म आजको लागि हजुरहरुको माझबाट मेरो 2 बजेको समय भयो। अब अफिसतिर हामी लाग्यो। अफिसमा धेरै साथीहरु आज फ्राइडे दिन हो आउनुहुन्छ। म ड्युटी भर्खर ड्युटीबाट 1 बजे आएको, 1 बजेर 20 मिनेटमा तयार भएको। म 10 मिनेटमा हजुरहरुको बादमा उपस्थित भएको। अब आधै घण्टा पछि म अफिसतिर जान्छु। अब सिधै 9-10 बजेतिर आउनुहुन्छ हामी, 9-10 बजेतिर राति आउँछ भनेर। कारण के छ? सफलताको कदम यदि सानो तिनो राख्यो त सानो सफलता पाइन्छ, सफलताको कदम ठुलो राख्यो भने नि ठुलो सफलता पाइन्छ। त्यही भएर आज हामी यो सोच्दैन मेरो जिन्दगीमा के छ, लेकिन हुन के सक्छ मैले तयारी गरिरहेछु। हुन के सक्छ, के छ त्यो छाड्दिनुस्। के आएको थियो के गयो छाड्दिनुस्। के आउन तयारीमा छ, के ल्याउँछु म, सबै तयारी गर्नुस्। भगवान तपाईको पूरा गरोस्, मेरो अनुरोध छ। भगवान तपाईको पूरा गरोस्। मेरो यो सबै चीज छ हजुरहरुसँग। किन भनेको सपना त्यस्तै हैन, रातिमा सुत्दैखेर हेर त्यो बुढीसँग बच्चेसँग पुग्यो। सपना त्यस्तै हो, बिहान उठेर बित्तिकै बुढीको अनुहार हेर्न पाउस्,
बिहान उत्रे बित्तिकै उठ्दै बच्चाको नुहाएर नपाओस्, भगवानको नुहाएर नपाओस्, त्यस्तै सपना बनाउनुहोस्, पक्कै एक दिन सफल बन्न सक्नुहुन्छ। राइट एन्सर हामीसँग बहुत राम्रो सिस्टम छ। डिएक्सन का प्रोडक्ट डिएक्सन को कंपनी अब नबुझेर काम गर्नुहुन्छ, तो तपाईँ कुदेर काम गर्नुहुन्छ, त्यो दिन गड्ढामा जानुहुन्छ, समुद्रमा डुबेर मर्नुहुन्छ, कोही पनि बचाउनेवाला हुँदैन। लेकिन बुझेर काम गर्नुहुन्छ तो समुद्र तपाईको एक दिन जल भरेर दिन्छ, त्यो जलमा बहुत मिठो फल हुन्छ। तो थ्याङ्क यू सो मच। म आजको लागि किरण बिदा हुन चाहन्छ, किनभनेको म सधैँ भन्छु जित्नको लागि जुनून चाहियो, लड्नको लागि वो खून चाहियो, बाजुओं में खून चाहिए। जब चाहे यो धरती आ जाए, जमीन और आसमान में इरादों में जीत को गुण चाहिए। तपाईले इरादों में जीत को गुण छ भने दुनिया रोक्न सक्दैन। तो अल द बेस्ट। जति पनि हुनुहुन्थ्यो आज जुम मिटिङ में, हजुरहरुको माया, हजुरहरुको बहुत सपोर्ट छ, हामी अगाडि बढिरहेछौं। हामी पनि एक दिन पुरै देशवासी भएर चिनाउन सक्छौं, डिएक्सन का पावरले दिन्छ। त्यही भएर हजुरहरुको आशीर्वाद छ हामीहरुसँग, यो आशीर्वाद पक्कै पनि हामीले सफल बनाउँछ। त्यही भएर फेरि पनि भेटौँ हजुरसँग। थ्याङ्क यू, अल द बेस्ट। टिकाराम सर।